हाई एभ्रिवान गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई अर्को एउटा नयाँ ब्लगमा। सो अहिले चाहिँ बिहानको टाइम 7 बजिरहेको छ है। मैले आफ्नो लागि चाहिँ यहाँ अलिकति तुलसीको पात लिएर आएको छु किनकि अलिकति अब बिहान अलिकति चिसो पनि हुन्छ है बाहिर। सो त्यही भएर म चाहिँ बिहान उठ्ने बित्तिकै चाहिँ दुध चिया पिइहाल्दिनँ है। सबैभन्दा पहिला चाहिँ ब्ल्याक टी पिउँछु, त्यही भएर आज चाहिँ ब्ल्याक टीको साथसाथै तुलसी पनि मिक्स गरेर पिउँदैछु है। सो दिदी यहाँ छोरी पनि उठिसकेको छ, तर आलिया चाहिँ अलिकति लेटै उठ्छ है। उसको बाबा र ऊ चाहिँ अलिकति साथ नै उठ्ने गर्दछ र मम्मी यहाँ हुनुहुन्छ। मम्मी म दिदी चाहिँ हामीहरू उठिसकेका छौँ। सो मेरो ब्ल्याक टी विथ तुलसी रेडी भइसकेको छ। यहाँ आलिया पनि उठिसकेको छ है। सो उसको ब्रेकफास्ट चाहिँ रेडी भएको छैन, त्यही भएर मैले उसलाई एउटा यो पिनट कुकिज हामीले लिएर आएको थियौँ हिजो है। त्यो नै आलियाले यहाँ खाँदैछिन् र म चाहिँ यहाँ आफ्नो चिया इन्जोय गर्दैछु है। र यहाँ दिदी बहिनीको चाहिँ एकदमै गहिरो माया बसिसकेको छ है। दुईजना भएपछि केही चाहिँदैन। अच्छा You love your chechi, Alia? Yeah, I do like Asha. Really? Yes, I love Fuji. So, I thought you want. दिदीलाई किसी देऊ ल। What? So you're best friend now? Yeah. सो यहाँ हस्बेन्ड जाँदै हुनुहुन्छ ग्रोसरी लिनको लागि है। सो मम्मी चाहिँ यहाँ पानी दिनको लागि बस्नुभएको छ। आलिया चिप्स खाँदै र दिदी चाहिँ यहाँ किचनमा केही गर्दै हुनुहुन्छ है, किनकि दाईको लागि टिफिन पठाउनुपर्छ। दाई चाहिँ अब दिनभरि होइन डेलिभरी गर्ने काम छ उहाँको र त्यही काममा व्यस्त हुनुहुन्छ। त्यही भएर उहाँको लागि खाना चाहिँ बिहान नै टिफिनमा राखेर पठाउनुपर्छ। त्यही भएर बिहानको टाइम चाहिँ एकदमै धेरै बिजी हुन्छ है किचनमा। सो म चाहिँ यहाँ मम्मीसँग बसेको छु, माछा मम्मीले सफा गर्दै हुनुहुन्छ। आज चाहिँ खानामा बन्दैछ यो कटरको तरकारी। एकदमै धेरै मिठो हुन्छ है। हजुरहरूले खानुभएको छ कि छैन? यसलाई मासु जस्तरी नै पनि बनाउन सकिन्छ है। रोटीसँग खानको लागि इभिनिङमा बनाएको छ भने चाहिँ प्रायः हामीहरू एकदमै मासु बनाएको जस्तरी बनाउँछौँ है। सो लन्च टाइममा खाने बेलामा चाहिँ एकदमै हल्का यसलाई उसिनेर हल्का मसलाहरूमा नै यसलाई बनाउने गरिन्छ है। सो हजुरहरूलाई म देखाउँछु मम्मीले कसरी बनाउनुहुन्छ यो उहाँहरूको स्टाइलमा। र मम्मीले यहाँ कटरलाई अलरेडी प्रेसर कुकरमा एड गरिसक्नु भएको छ र मसलामा चाहिँ अलिकति बेसार, खुर्सानीको धुलो र नुन, यो तीनटा मात्रै चिज हालेर मम्मीले यसलाई 2 सिटी जति लगाउनुहुन्छ है। सुन्दरी सुन्दरी मलाई नो आन्टी मैडम अम्बो सुन्दरी Jinnya Cici boleh enam deh. Putih enam. Upu. Enam. ಮನೇಲಿ ಪುಡಿ, മുളക് പൊടി, ഉപ്പ് Adibuli. അത് മതി. കുറച്ച് വെള്ളം വേണം. Mami suka. അത് മതി. വെള്ളം കുറേ വേണ്ട, കുറച്ച് വെള്ളം. തോരെ പാനി. അത് മതി. മാള് കുറേ ആയി പോയിനു.
Chocolate. నిమ్మకు రాసి పడుతుందో రాసిస్తారా తెలుగు పొట్టు ఒక్క వేయనుంది Alia മുട്ട സമ്മതിക്കാൻ പറ്റില്ല ഇനി കളി ചെയ്യണ്ട നീ സിക്സാ ഇനി കളി ചെയ്ത തോറ്റാളിക്ക് വേണ്ടി എന്തുവാണോ कटहरलाई 2 सिटी लगाइसकेपछि चाहिँ मम्मीले यहाँ यसको लागि मसला रेडी गर्दै हुनुहुन्छ। यो कटहरलाई चाहिँ हल्का प्याज भुटेर हैन बनाएर पनि खान सकिन्छ, तर केरलामा चाहिँ यहाँको स्टाइलमा चाहिँ है मम्मीले देखाउनु भएको छ। नरिवल यहाँ मजाले भुट्नु भएको छ, साथसाथै यो सुकेको खोर्सानी पनि एड गर्नु भएको छ र यसलाई चाहिँ मजाले भुटेर यो कटहरलाई मम्मीले त्यसमा एड गर्नुहुन्छ। साथसाथै हाम्रो यहाँ अर्को फिश करी रेडी भइसकेको छ। यतापट्टि साइडमा मम्मीले तरुलको तरकारी पनि बनाइसक्नु भएको छ है। सो यो नरिवल मजाले भुटिसकेपछि चाहिँ यो कटहरलाई मम्मीले यसमा मिक्स गर्नुहुन्छ। सो हाम्रो यो साउथ इन्डियन खानामा चाहिँ प्राय कोकोनट नै युज भइन्छ है। हजुरहरूले सोध्नुहुन्छ कि एकदमै नरिवलहरू एकदमै युज भइन्छ हो भन्ने सोध्नुहुन्छ। सो त्यही हो, साउथ इन्डियन खानामा चाहिँ प्राय नरिवल एकदमै धेरै मिक्स हुन्छ र नरिवल एकदमै धेरै पाइन्छ है केरलामा। नरिवल अनि केरा भयो हैन, मेवाहरू यस्तो चीजहरू अलि धेरै पाइन्छ। आँपहरू पनि पाइन्छ है, तर अहिले चाहिँ आँपको सिजन अलि छैन, तर बजारतिर गयो भने चाहिँ सानो सानो आँपहरू पाउन सकिन्छ है, अझै पनि पाइन्छ। धेरैजनाले सोध्नुहुन्थ्यो कि अहिले पनि आँप पाइन्छ भनेर। त्यस्तो विधि सिजन त होइन, तर अब पाइन्छ हैन बे सिजनको आँपहरू, सानो सानो आँपहरू, तरकारी खाने आँपहरू पाइन्छ यहाँ। र यो मम्मीको तरुलको तरकारी, तरुल र दाल मिक्स गरेर मम्मीले बनाउनु भएको छ है। र कटहरको तरकारी पनि हाम्रो रेडी भइसकेको छ। यसलाई धेरै पकाउनु आवश्यक छैन है, किनकि कटहरलाई मम्मीले अलरेडी 2 सिटी लगाइसक्नु भएको छ र अलमोस्ट हाम्रो खाना बनिसकेको छ। यो जुन हाम्रो मटका थियो दुबई लिएर जाने, आज यो 3 दिन जति भयो होला है। यो चौलानी पानीमा आज पनि मम्मीले डुबाएर राख्नु भएको छ र लगभग यो चाहिँ अब युज गर्नलाई रेडी भइसकेको छ। हस्बेन्ड चाहिँ यहाँ यो ग्रेप्स जुस बनाउँदै हुनुहुन्छ, उहाँले यो अङ्गुर ल्याउनु भएको थियो। सो सबैजनाको लागि यहाँ ग्रेप्स जुस बन्दैछ। You want also juice? Okay. Mamam खानुपर्छ नि जानु ल। ओके मामा आऊ ल, दिदीलाई खानु दे आऊ। आजको हाम्रो खाना यही थियो है, एकदमै यम्मी खाना। कटहरको तरकारी, एउटा फिशको ग्रेभी जस्तो छ है तरकारी, र अर्को चाहिँ तरुल र दाल मिक्स गरेको पापड, र हिजोको प्रन्स करी पनि थियो, त्यो पनि मैले लिएको छु। र हस्बेन्ड चाहिँ यहाँ मजाले टिभी हेर्दै खाँदै हुनुहुन्छ। घर आउनुको एउटा यही मजा चाहिँ उहाँलाई यही छ कि मजाले हैन खाना खान पाइयो, के काम गर्नु परेन है, मजाले खायो बस्यो। 1 महिना चाहिँ हैन उहाँ त्यही भन्नुहुन्छ कि म खानाकै लागि केरला आएको हो भनेर भन्नुहुन्छ। र केरलाको बेलामा चाहिँ उहाँले एकदमै खाना एकदमै मजाले खानुहुन्छ। हामीहरू चाहिँ एकछिन बाहिर जाँदैछौँ, साथीको छोराको फर्स्ट बर्थडेमा जाँदैछौँ है। सो उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ। उहाँ चाहिँ पहिला दुबईमा काम गर्नुहुन्थ्यो, अहिले जब छोडेर आउनुभएको करिब 6-7 महिना जति भयो होला है। खासमा चाहिँ उहाँको जो वाइफ हुनुहुन्छ उहाँ चाहिँ एयर होस्टेस हुनुहुन्छ, र उहाँको पनि अब ग्याप बिचमा 8-9 महिना 1 सालै भनौँ न है, प्रेग्नेन्ट भइसकेपछि 4 महिनापछि चाहिँ उहाँ घरमै बस्नुभएको थियो। र अहिले चाहिँ फेरि उहाँको ड्युटी स्टार्ट भइसकेको छ, र बच्चा एकदमै सानो भएको हुनाले गर्दाखेरि चाहिँ बच्चालाई हेर्ने कोही मान्छे नभएको हुनाले, किनकि घरमा साथीको मम्मी मात्रै है, बुवाको चाहिँ पहिल्यै नै, बुवा चाहिँ अफिसर हुनुहुन्थ्यो पहिला है, उहाँ चाहिँ अहिले हुनुहुन्न, त्यही भएर मम्मी मात्रै हुने भएको हुनाले गर्दा चाहिँ अलिकति गाह्रो भएको हुनाले बच्चा हेर्नलाई उहाँले आफ्नो जब छोडेर आउनुभएको छ। किनकि अब वाइफको जब त अब एकदम राम्रो जब छ है, उहाँ एयर होस्टेस हुनुहुन्छ एयर इन्डियामा। सो उहाँले आफ्नो जब छोडेर आउनुभएको छ र अहिले बच्चाको टेक केयर चाहिँ उहाँले नै गर्नुहुन्छ। र अहिले चाहिँ उहाँ हामीलाई एउटा ठाउँमा लिएर जाँदै हुनुहुन्छ है, र यो चाहिँ हो दुम्सी बस्ने ठाउँ, हामीहरूको नेपालमा हुन्छ नि दुम्सी,
त्यसले चाहिँ पुरा यो माटोहरू निकालेर र दुम्सी बस्ने ठाउँ यो है। राति राति चाहिँ दुम्सी निस्केर पुरै तरकारीहरू पनि खान्छ है। हाम्रो घर वरिपरि पनि धेरै दुम्सीहरू आउँछ र यहाँबाट साथीले फेरि हामीलाई अर्को ठाउँमा लिएर जाँदै हुनुहुन्छ र हजुरहरूले इमलीको बोट देख्नु भएको छ कि छैन, तितौराको बोट है। मैले चाहिँ देखेको थिइनँ र आज मैले यो तितौराको बोट पनि देख्न पाएँ। एकदमै लटरममा तितौराहरू फलेको छ है। सो यो सुकिसकेपछि चाहिँ आफै झर्छ, मुनि झर्छ। सो अहिले चाहिँ यो सबै एकदमै लटरममा यहाँ जति पनि रुखहरू छ यहाँ चाहिँ अलिकति धेरै इमलीहरू अलिकति धेरै पाइँदो रहेछ है। हजुरहरूलाई म देखाउँछु। यहाँ अलिकति भुइँमा पनि कुछ झरेको छ। यो चाहिँ एकदमै सुकिसकेको छ, सबै सुकिसकेको छ यो चाहिँ। सो इमली सुकिसकेपछि चाहिँ यसरी झर्दो रहेछ है। पछि चाहिँ अब यो चराचुरुङ्गीहरूले सायद खान्छ पनि होला। एकदमै मजाको ठुल्ठुलो छ। यहाँ चाहिँ एकदमै जङ्गल जस्तो छ क्या, पुरा घरको वरिपरि पुरा जङ्गलै जङ्गल, जङ्गलै भनौँ न, जङ्गल जस्तै छ है। र एकदमै ठुल्ठुलो यो मनी प्लान्टहरू पनि यहाँ होइन पुरा भित्तामा रहेको छ। र साथी चाहिँ एकदमै फिसको शौकिन है। एकदमै धेरै फिसहरू एक्वेरियममा पनि राख्नुभएको छ। बाँकी यो सानो सानो बाटाहरूमा पनि उहाँले यसरी यसमा चाहिँ के छ, यो सानो सानो त्यो घुङ्गी हुन्छ नि, घुङ्गी जस्तो नि लाग्यो। एकदमै सानो सानो यो पातको बुट्टा मुनि लुकेर बसिरहेको छ है। सानो सानो एकदमै। Look at here, Alia. Look at this. Look at this. Sit with it, Chena. Okay, sit there. Relax. Giri. No, you sit down. Don't worry, no worry. What happened to Alia? See? र यहाँ राखिएको छ लभ बर्ड्स। एकदमै कलर हेर्नु, यो चाहिँ सेतो र ब्लू मिक्स भएको छ, अर्को चाहिँ हरियो। र हामीहरू चाहिँ बर्थडे सेलिब्रेसन गरेर एक ठाउँमा जाँदैछौँ है। हजुरहरूलाई म त्यो ठाउँमा लिएर जाँदैछु। मलाई एकदमै मनपर्ने ठाउँ होइन, जति गए पनि मलाई पुग्दैन क्या त्यो ठाउँमा गएपछि चाहिँ। सो त्यो ठाउँमा हजुरहरूलाई देखाउँदैछु। सो अब चाहिँ हामीहरू केक कटिङ गर्छौँ है। एक्चुअली बेबीको चाहिँ अहिले सुत्ने टाइम भएको हुनाले अलिकति मानिरहेको छैन है केक कटिङ गर्नको लागि। उसलाई दिउँसो सुताएको रहेनछ, त्यही भएर अहिले यो केक कटिङ गर्ने बेलामा उसलाई अब त्यतिकै जबरजस्ती उठाउनु भएको थियो है। त्यही भएर अलिकति बेबी अलिकति रोइरहेको छ। र आलिया त कसैको पनि बर्थडेमा गयो भने आलियालाई उसको बर्थडे भन्नुपर्छ क्या, नत्र त ऊ रिसाएर रुन थालिहाल्छ। अनि तिम्रो बर्थडे भनेर आलियालाई फकाएर यहाँ राखेको छ है। र केक कटिङ गरिसकेपछि चाहिँ हामीहरू डाइरेक्ट यही ठाउँमा आएका छौँ है। हाम्रो घरभन्दा 5 मिनट मात्रै टाढा रहेको छ यो ठाउँ चाहिँ। र एकदमै पिस छ क्या यो ठाउँमा, एकदमै शान्त। धेरै मान्छेहरूको क्राउड पनि हुँदैन यो ठाउँमा, किनकि एकदमै जङ्गलको बिचमा छ है। त्यही भएर यहाँ चाहिँ दुईवटा बोटहरू छ, दुईवटा बोटहरू यहाँ युज हुन्छ। र मान्छेहरू उताबाट यता ल्याउने, यताबाट उता लाने काम पनि गरिन्छ है। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ एउटा मात्रै बोट चलिरहेको छ। र वारपार गर्नको लागि चाहिँ बाटोहरू पनि छ, तर यहीँबाट बोटबाटै गर्दाखेरि चाहिँ अलिकति नजिक हुने भएको हुनाले गर्दाखेरि चाहिँ प्राय होइन फाटाफुट्टो मान्छेहरू कस्टमरहरू यहाँ भेटिरहेको हुन्छ है बोटबाट। र एकदमै हेर्न सक्नुहुन्छ एकदमै रमाइलो ठाउँ है। केरला आएको बेलामा चाहिँ म प्राय बरु अरू ठाउँहरूमा घुम्न नगए पनि यो ठाउँमा चाहिँ म अवश्य पनि 2-3 चोटि नै आउँछु है। मलाई एकदमै रमाइलो लाग्छ, एकदमै शान्ति फिल हुन्छ। र आलिया पनि सेकेन्ड टाइम आउँदैछ यहाँ है। आलिया एकदमै सानो हुँदाखेरि हामीहरूले उसलाई लिएर आएका थियौँ यहाँ। एकदमै रमाइलो ठाउँ छ।
इभिनिङतिर आयो भने झन् धेरै रमाइलो है। भ्यू एकदमै राम्रोसँग देख्न पाइन्छ र पहिला पहिला त यहाँ पछाडि होटल थिएन, अहिले त होटल पनि छ जहाँ चाहिँ माछाहरूलाई ग्रिल गरेर पनि बेच्ने गरिन्छ है। एकदमै स्पेशल तरिकाको माछाहरू यहाँ पाइन्छ र यहाँ एउटा कस्टमर, 2 जना कस्टमर आइसक्नु भएको छ है। ल ल ल You want to sit down? Lilla. You want to go, Alia? No. Go with auntie. पहिला पहिला सानो हुँदाखेरि चाहिँ टिभीहरूमा देखिन्थ्यो होइन, केरलामा यस्तो बोटिङमा पुरै वरिपरि सबै हरियाली नै हरियाली भएको देख्दाखेरि चाहिँ यस्तो पनि ठाउँ हुन्छ होला र जस्तो लाग्थ्यो है। तर अहिले चाहिँ रियल लाइफमा एक्सपिरियन्स गर्न पाउँदाखेरि चाहिँ त्यसको हुन्छ नि एउटा फिलिङ्स नै अलगै हुँदो रहेछ क्या। एकदमै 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 स्वर्गै पुगे जस्तो फिल हुँदो रहेछ है। यहाँ बोटिङ गर्न चाहिँ मलाई अलिकति डर लाग्यो है। अहिलेसम्म चाहिँ गरेको छुइनँ। हस्बेन्डहरूले चाहिँ अब पहिला पहिला सानो हुँदाखेरि धेरैचोटि गरिसक्नु भएको छ रहेछ है। मलाई चाहिँ चढ भन्दै हुन्थ्यो, मलाई चाहिँ डर लाग्यो है। नेपालतिर गएको बेलामा नि जूतिर त्यो बोटिङहरू गर्नलाई मलाई एकदमै धेरै डर लाग्छ। त्यही भएर हामीहरू चाहिँ बोटमा चाहिँ चढेनौँ र एकछिन टाइम यहाँ स्पेन्ड गरेर हामीहरू घर जाँदैछौँ र घर नजिकैको टेम्पलमा कुनै फेस्टिभलहरू चलिरहेको छ है। जस्तै हाम्रो नेपालतिर जात्राहरू हुन्छ नि, त्यस्तै जात्रा यहाँ लागिरहेको छ है। सो हजुरहरूले हेर्नु होला है यो जात्रा यहाँ कस्तो गरी गरिन्छ। नेपालमा नै हाम्रो त्यो लाखे डान्सहरू हुन्छ नि, मुखमा मुकुट लगाएर गरिने, यहाँ चाहिँ यो 2टा मुखमा यस्तो लगाएर पुरै कस्ट्युमहरू लगाएर यहाँ गरिएको छ है। एकदमै रात परिसकेको थियो, त्यही भएर म चाहिँ यहाँ गएको थिइनँ र हस्बेन्ड जानुभएको थियो भाइहरूसँग, काकाको छोराहरूसँग जानुभएको थियो है। सो 2-3 दिन चाहिँ उहाँ जानुभयो है हेर्नको लागि र उहाँले यही क्लिप्सहरू लिएर आउनुभएको रहेछ। त्यही भएर हजुरहरूलाई पनि होइन यसो हेर्नलाई हुन्छ भनेर मैले यो पनि यहाँ एड गरेको छु। र हजुरहरूलाई कस्तो लाग्यो होइन आजको ब्लग अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई एन्डिङसम्म हेरेर यो जात्राको पनि इन्जोय गर्नुहोला होइन। कस्तो हुन्छ के हुन्छ अलिकति हजुरहरूलाई पनि अलिकति थाहा हुन्छ होइन। सो यही हो आजको ब्लग। च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर मलाई हेल्प गरिदिनु होला र फेरि अर्को ब्लग लिएर म अवश्य पनि आउनेछु। तबसम्मको लागि हजुरहरू राम्रोसँग बस्नुहोला र यो भिडियोलाई हजुरहरूले एन्डिङसम्म हेर्न सक्नुहुन्छ। सो फेरि भेट्नेछु। सी यू, बाई। Sampai